नमस्कार इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ सदाझै साताभरका प्रमुख आर्थिक गतिविधि विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट विश्व ब्याङ्कले यो वर्ष विश्वको आर्थिक वृद्धि दर एक दशमलव सात प्रतिशतमा सीमित हुने प्रक्षेपण गरेको छ ब्याङ्कले बुधबार ग्लोबल आउटलुक दुई हजार तेइस सार्वजनिक गर्दै दे सन् दुई हजार तेइसमा विश्व अर्थतन्त्र छ महिना अघि गरेको भन्दा एक दशमलव तिन प्रतिशत बिन्दुले खुम्चिएर एक दशमलव सात प्रतिशतमा सीमित हुने प्रक्षेपण गरेको हो छ महिना अघि ब्याङ्कले विश्व अर्थतन्त्र तिन प्रतिशतले बढ्ने बताएको थियो आगामी वर्ष दुई हजार चौबिसमा भने वृद्धि दर केही सुधारेर दुई दशमलव सात प्रतिशत पुग्ने ब्याङ्कको अनुमान छ रुस युक्रेन युद्धको प्रभाव विश्वमा बढ्दो मूल्य वृद्धि उच्च ब्याज दर लगानीमा संकुचन लगायतका कारणले विश्व अर्थतन्त्रमा संकट आएको बताइएको छ धनाड्य एवं प्रभावशाली सहित विश्वभरका मुलुक मन्दीबाट गुज्रिँदा विकासशील राष्ट्र बढी मारमा पर्ने उसले जनाएको छ विश्व ब्याङ्कले दक्षिण एसियाली मुलुकको वृद्धि दर यो वर्ष पाँच प्रतिशत र अर्को वर्ष छ प्रतिशत पुग्ने जनाएको छ यस्तै नेपालको यो वर्ष आर्थिक वृद्धि दर पाँच प्रतिशत र आगामी वर्ष चार प्रतिशत रहने ब्याङ्कको अनुमान छ दक्षिण एसियाली मुलुक मध्ये दुई हजार बाइसमा बाह्र प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने देखिएको मलदिप्सको दुई हजार तेइसमा आठ दशमलव चार प्रतिशत रहने बताइएको छ यस्तै भारतले आर्थिक वर्ष दुई हजार एक्काइस बाइसमा आठ दशमलव सात प्रतिशत आर्थिक वृद्धि गरेको अनुमान गरिएकोमा बाइस देशमा भने छ दशमलव नौ प्रतिशत बराबरमा खुम्चने ब्याङ्कको दृष्टिकोण सार्वजनिक भएको छ सा। अघिल्लो सरकारले ल्याएको नीतिले समस्या आएको भन्दै बुटौलका स्टिल उद्योगीहरूले नीति परिवर्तनको माग गरेका छन् उनीहरूले अर्थमन्त्री विष्णु पौडेललाई भेटेर पाँच बुझे माग राखेका हुन् विभेदकारी र पक्षपातपूर्ण भन्सार नीतिका कारण उद्योगहरू बन्द भएको र रा सरकारलाई राजस्वमा समेत ठूलो नोक्सानी पुगेको उद्योगीको भनाइ छ फलामी छठ उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ बिलेर्स तथा स्पन्ज आइरन कवाडको भन्सार बिन्दुमा लाग्ने भन्सार महसुल र अन्त शुल्कमा गरिएको विभेदकारी व्यवस्था परिमार्जन हुनुपर्ने माग उनीहरूले राखेका छन् फलामी डन्डी र वायर्स एकै प्रकृतिका उत्पादन भएकाले समान प्रकृतिले अन्तशुल्क नलगाई तयारी वस्तुमा मात्र लगाउन उद्योगीले माग गरेका छन् रूपन्देगा पञ्चकन्या स्टिल एभरेस्ट रोलिङ इन्डस्ट्रिज एसआर स्टिल रत्न आइरन फेरो स्टिल र गोइनका स्टिल पूर्ण रूपमा बन्द भएको बताइएको छ ग्लोबल आइएम र ब्याङ्क अफ काठमाडौँ मर्ज पछिको एकीकृत कारोबार सुरु भएको छ मर्चपछि ग्लोबल आइमी ब्याङ्ककै नामबाट एकीकृत कारोबार शुरू भएको हो बिओकेसँगको मर्जर पछि ग्लोबल आइमी ब्याङ्कको कुल पुँजी सन्ताउन्न अर्ब र चुक्ता पुँजी पैँतिस अर्ब सतहत्तर करोड़ पुगेको छ नेक्सेप चार खर्ब आठ अर्ब र कर्जा प्रभाव तीन खर्ब छ अर्ब पुगेको छ चुक्ता पुँजी नेक्सेप र ऋण लगानीका हिसाबले ग्लोबल आइमी देशको सबैभन्दा ठुलो ब्याङ्क बनेको छ अहिलेसम्म पाँचवटा वाणिज्य ब्याङ्क दसवटा विकास ब्याङ्क र छवटा फाइनान्स गरी एक्काइसवटा संस्था ग्लोबल आइएममा गावि छन् मर्जरपछि यो बैङ्कका देशभरमा तीन सय पैंसठीवटा शाखा तीन सय सतसठी एटिएम र चालिस लाख ग्राहक पुगेको बैङ्कले जनाएको छ विदेशमा पनि तीनवटा शाखा रहेको जनाइएको छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वायु क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र वायु क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने बताउनु भएको हो उहाँले पछिल्लो समय विश्वका अधिकांश मुलुकमा वायु क्षेत्रको मन्दी देखिएको बताउनु भयो गभर्नर अधिकारीले विश्वमा देखिएको वायु क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रिन नदिनु नै यो वर्षको उपलब्धि हुने उल्लेख गर्नुभयो विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै नेपालमा पनि केही मिल्दा असरहरू देखेकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको बताउनु भयो उहाँले नेपालको यो वर्षको मुख्य चुनौती भनेकै बाह्य क्षेत्रलाई स्थिरतामा राख्नु भएको भन्दै सम्बन्धित निकायहरूले त्यही अनुसार काम गर्न आवश्यक रहेको बताउनु भयो गभर्नर अधिकारीले सन् दुई हजार एक्काइसको भन्दा दुई हजार बाइसमा विश्वको आर्थिक वृद्धि भएको विश्व आर्थिक वृद्धि भएकोमा त्यो घटेर सं आएको छ भने त्यही यो फर्दर घटेर दुई पोइन्ट सातमा सीमित हुने अनुमानहरू हामी माझमा छ यसरी विश्व आर्थिक मन्दीमा गइराख्दा नेपालमा पनि यसका केही बाछिताहरू विषयहरू मिल्दाजुल्दा आइरहेका हामी पाउँछौँ गभर्नर अधिकारीले विश्व अर्थतन्त्रमा आएको मन्दीको बाछििता नेपालमा समेत आएको बताउनु भयो ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन गोल्यानले ब्याङ्कले अत्यधिक नाफा कमाए भन्नु भ्रम मात्र भएको बताउनु भएको छ परिसंघको तेस्रो साधारण सभामा अध्यक्ष गोल्यालले ब्याङ्क तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान गर्दै आएको भए पनि ब्याङ्कहरूले ऋणीलाई चर्को ब्याजदर लगाएर नाफा मात्रै कमाए भनेर भन्नु भ्रम मात्रै भएको भएको हो उहाँले ब्याङ्कहरूले पुर्याएको योगदानलाई भुलेर छरिएको भ्रममा ऋणी र सर्वसाधारण परेको बताउनु भयो उहाँले ब्याङ्कहरूले देशको विकास र समृद्धिका लागि गरेको ठूलो योगदानको कतैबाट पनि उचित मूल्याङ्कन हुन नसकेको गुनासो अध्यक्ष अध्यक्षणले ब्याङ्कहरूले अधिकांश सेवा सुविधा निशुल्क प्रदान गर्ने स्प्रेड दर लगायतमा नियमनकारी निकायहरूको निर्देशन रहँदै आएको स्मरण रह गराउनु भयो उहाँले कर्जा र अन्तर घटाउँदा ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिफल दर घट्दै गइरहेको समेत उल्लेख गर्नुभयो अध्यक्ष गोल्यानले कोभिड नाइन्टिनबाट प्रभावित व्यवसायलाई ब्याङ्कहरूले दस अर्ब एक्काइस करोड़ ब्याज छुट दिएको दावी गर्नुभयो उहाँले ब्याङ्कहरूको सो पुँजी सात खर्ब चौवन्न अर्ब रुपियाँ पुगिसकेको पनि बताउनु भयो उहाँले ब्याङ्कहरू पारदर्शी भएर त्रैमासिक रूपमा वित्तीय विवरण प्रकाशित गर्ने भएकाले ब्याङ्कहरूलाई पुरस्कृत गरिनुपर्ने बताउनु भयो उहाँले चुरोट मदिरा व्यवसाय गर्ने फर्म कम्पनीकै समूहमा राखेर रा अन्य फर्म कम्पनीलाई भन्दा पाँच प्रतिशत बढी आयकर लिने गरेको भन्दै गुनासो पनि गर्नुभयो अध्यक्ष गोल्यानले कर्जाको भारित औषध ब्याज दुई हजार अठहत्तर कार्तिकमा नौ दशमलव शून्य दुई प्रतिशतबाट बढेर दुई हजार उनासी कार्तिकमा बाह्र दशमलव छ पाँच प्रतिशत पुगेको बताउनु भयो उहाँले निष्क्रिय कर्जा बढेर पुँजीको अनुपातमा दबाव देखिने अवस्था आएको र असारमा एक दशमलव तिन एक प्रतिशत रहेको निष्क्रिय कर्जा असोजमा बढेर एक दशमलव नौ आठ प्रतिशत पुगेको भन्दै पुषमा अझै माथि जाने अवस्था रहेको समेत बताउनु भयो ब्याङ्क तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान दिँदै आइरहेको भए तापनि ऋणीलाई चर्को ब्याजर लगाएर अत्याधिक कमाएका छन् भन्ने भ्रम ऋणी र सर्वसाधारणलाई परेको छ तर पर वास्तविकतामा त्यस्तो छैन अधिकांश सेवा र सुविधालाई निशुल्क प्रदान गर्नुपर्ने नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ कर्जा र ब्याज ब्याजबिजको अन्तर पनि घटाउँदै चार प्रतिशतसम्म सम, झार्ने निर्देशन जारी भइसकेको छ उहाँले वित्तीय क्षेत्रमा देखिएको दबावलाई व्यवस्थापन गर्न पुनर्कर्जालाई थप एक वर्ष निरन्तरता दिनुपर्ने बताउनुभयो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ब्याङ्क तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको छ राजधानीमा भएको कार्यक्रममा पूर्व अर्थमन्त्री तथा गभर्नर खतिवडाले ब्याङ्कहरूले कर्जाको आकार बढाउँदा जोखिम आउन सक्ने भन्दै आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको हो उहाँले ब्याङ्कको पुँजीकरण वृद्धिको लाभ विद्युतीय क्षेत्रले लिए पनि कृषि क्षेत्रले लिन नसकेको बताउनु भयो खतिवडाले ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जा अर्थतन्त्रको आकार बराबर भएको भन्दै कर्जाको आकार बढ्दै जाँदा वित्तीय प्रणालीमा आर्थिक सङ्कटको सङ्केत देखिने उल्लेख गर्नुभयो उहाँले पछिल्लो समय देशको वित्तीय प्रणालीले ठुलो फर्को मारेको पनि बताउनु भयो पूर्व अर्थमन्त्री खतिवडाले ब्याङ्कहरूमा राखेको निक्षेप डुब्दैन भन्ने विश्वास समेत बढेको बताउनु भयो उहाँले ब्याङ्किङ पुँजी बजार लगायत सम्पूर्ण वित्तीय क्षेत्रमा सूचना प्रविधिको प्रयोग वात्तै बढेको उल्लेख गर्नुभयो उहाँले राष्ट्र ब्याङ्कले प्रविधिमा आधारित भएर कारोबार गर्न सकेकाले मात्रै महाभूकम्प तथा कोरोना महामारीको अवस्थामा तत्काल सरकारी कारोबार र ब्याङ्किङ सेवा दिन सम्भव भएको दावी गर्नुभयो उहाँले पुँजी बजारमा प्रविधिको विकास र संरचनात्मक सुधार भएकाले पचपन्न लाख डिम्याट खाता पुगेको बताउनु भयो एक दशक अघिबाट नेपाल राष्ट्र ब्याङ्कले प्रविधिमा आधारित भएर कारोबार र समाशोधन कार्य सुरु गर्न नसकेको भए दुई हजार बहत्तर सालको महाभूकम्पपछि भौतिक संरचना ध्वस्त भएको ब्याङ्कबाट तत्कालै सरकारी कारोबार र ब्याङ्किङ सेवा सुचारू हुन सम्भव नै थिएन पुँजी बजारमा प्रविधिको विकास र संरचनात्मक सुधारका कार्य नगरिएको भए अहिले पचपन्न लाख डिमाड खाता पुग्ने थिएनन् पुँजी बजारको सयौँ वर्ष लामो इतिहास भएको छिमेकी देश भारतमा खाता सङ्ख्या जन जनसङ्ख्याको अनुपातमा छ प्रतिशत मात्र रहँदा नेपालमा भने यो उन्नाइस प्रतिशत पुगिसकेको छ उहाँले पछिल्लो एक दशमा ब्याङ्क तथा वित्तीय संस्थाको पुँजीकोष आठ गुणाले बढेको उल्लेख गर्नुभयो उहाँले ब्याङ्कको पुँजी वृद्धिका कारण ब्याङ्कको सम्पत्ति अधिक मात्रामा बढ्न गए दक्षिण एसियामा नेपालका ब्याङ्कको पुँजीकरण माथि पुगेको बताउनु भयो ब्याङ्क तथा वित्तीय संस्था परिसंघले अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै खतिवडालाई सम्मान पनि गरेको छ कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा अब साताभरका प्रमुख आर्थिक गतिविधि वाणिज्य बैङ्कहरूले आगामी माघदेखि निक्षेपको ब्याज दर घटाउने भएका छन् नेपाल बैङ्कर सङ्घको बुधबार बसेको बैठकले माघ एक गतिदेखि लागू हुने गरी मुद्दाको ब्याज दर घटाउने निर्णय गरेको हो नेपाल बैङ्कको नयाँ अध्यक्षमा केसी निर्वाचित भए लगतै बसेको बैठकले अहिले लिँदै आएको व्यक्तिगत तथा संस्थागत मुद्दाको ब्याज दरमा एक प्रतिशत घटाउने निर्णय गरेको हो नेपाल बैङ्कर सङ्घको नयाँ अध्यक्षमा सुनिल केसी निर्वाचित भए लगत्तै बसेको बैठकले अहिले दिइँदै आएको व्यक्तिगत तथा संस्थागत मुद्दती निक्षेपको ब्याज दरमा एक प्रतिशत बिन्दुले घटाउने निर्णय गरेको हो ब्याङ्कहरूले व्यक्तिगत मुद्दा खातामा बाह्र दशमलव एक तिन प्रतिशत दिँदै आएकोमा माघदेखि उक्त ब्याज दर एघार प्रतिशतमा झर्नेछ यस्तै संस्थागत मुद्दा खातामा दिएको दस दशमलव एक तिन प्रतिशतको ब्याज दर, दर अब नौ प्रतिशत कायम हुने भएको छ मुद्दा खाताको ब्याज दर घट्दा तत्काल ऋणीहरूलाई ठूलो राहत नहुने भए पनि ब्याङ्कहरूको ब्याजको आधार दर घट्दा केही राहत हुने ब्याङ्करहरूले बताएका छन् केन्द्रीय बैंकले निजी क्षेत्रका केही माग सम्बोधन गर्दै चालुपूँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको भए पनि नेपालका उद्योगी व्यवसायी भने माग सम्बोधन हुन नसकेको भन्दै सन्तुष्ट हुन सकेका छैनन् गत कात्तिकदेखि कार्यान्वयनमा आएको चालुपूँजी कर्जा सम्बन्धी मार्गदर्शन दुई हजार उनासीमा संशोधन गरी सीमा बढी लिएको कर्जा चुक्ता गर्ने समय दिने र न्यूनतम सीमा पचास लाखबाट बढाएर एक करोड़ कायम गर्ने निर्णय सकारात्मक भए पनि उद्योगीका कैयौं माग सम्बोधन हुन नसकेको महासंघले जनाएको छ उद्योग तथा व्यवसायको प्रकृति अनुसार फरक चालु पुँजी रकम आवश्यक पर्ने हुँदा दुई करोड़ बढी चालु पुँजी कर्जाको सीमा पच्चिस प्रतिशत मात्र गरिनु व्यवहारिक नभएको व्यवसायीको प्रतिक्रिया छ व्यवसायको आशा विपरीत ऋणीहरूलाई समय सीमा मात्र बढाइएको छ जुन किसिमले व्यवसायहरूले आम नागरिकले आशा गरे अनुसार चाहिँ चाहिँ त्यो अर्धवार्षिक राष्ट्र ब्याङ्कले गरेको देखिँदैन अहिले जुन अन्तर्राष्ट्रिय परिवेश र यो जुन पसिल फ्युल पेट्रोलियम प्रडक्टहरूको चाहिँ मूल्य पनि नघटेको अवस्थामा विलासितको सामान आयात गर्नलाई सबै खोल्न सक्ने अवस्था थिएन साथसाथै अब आम जुन सेयरमा लगानी गरी लगानीकर्ताले बाह्र कर करोडको सिँग हटाउँछ भन्ने आशा गरेका थिए ब्याज दर चाहिँ केही घट्न घटाउलान् कि भन्ने आशा गरेका थिए तर त्यस्तो चाहिँ पाइएन एकातिर गाड़ी लगायतका विलासिताका वस्तु आयातकर्ताको व्यवसाय चौपट्ट भएको छ भने आयातमा नियन्त्रणकै कारण अर्कातिर विदेशी विनिमय यतिखेर सन्तुलनमा रहेको छ यसलाई कडाई नगरे श्रीलंकाको हालतमा अर्थतन्त्र पुग्ने सम्भावना भएकाले राष्ट्र बैंकले अर्थतन्त्र बचाउन यो निर्णय समायोजित रहेको अर्कोतर्फको विश्लेषण छ ब्याङ्कहरूले फिक्स ल्याएकै बाह्र फिक्स डिपोजिटमा लिएका छन् भने अर्कोपट्टि यो फिक्स डिपोजिटको रेसियो चाहिँ साठी पर्सेन्टको हाराहारीमा पुगिसकेको अवस्था छ जसले गर्दाखेरि स्वाटै ब्याज दर घटाउन सक्ने अवस्था पनि देखिँदैन अनि अर्को फेरि हालै राष्ट्र ब्याङ्कले जारी गरेको सूचनाअनुसार जुन महँगी मुद्रा स्फीतिको दर बाह्र पर्सेन्ट नाग्ने भनेको छ त्यो भनेको अब कस्ट मिनिमम चाहिँ अब हामीले चाहिँ बाह्र पर्सेन्ट ब्याजमा पैसा फिक्समा राखेको छु भनेर डिपोजिटरले कमाएको छु भनेर सोचे पनि वास्तविकता त्यस्तो होइन किनभने बाह्र पर्सेन्ट इन्फ्लेसन छ भनेपछि बाह्र पर्सेन्ट चाहिँ हाम्रो स्थायी प्रकृतिको चालु पुँजी कर्जाको माथिल्लो सीमा दस वर्ष बढाउनु पर्ने चालु पुँजी कर्जा लिन व्यक्तिगत धितो राख्नु नपर्ने व्यवस्था हुनुपर्ने उद्योगी व्यवसायको माग छ उद्योग व्यवसायको प्रकृति अनुसार कम्तीमा लगातार सात दिन शून्य बनाउनु पर्ने व्यवस्था अव्यवहारिक भएकाले यो व्यवस्था खारेज गर्न आग्रह निजी क्षेत्रको छ कोरोना महामारीमा बन्द भएका उद्योग व्यवसाय अझै पुरानै लयमा फर्कन सकेका छैनन् भएका व्यवसायलाई टिका आवश्यक सरकारको नीति नै संशोधन गरिनुपर्ने निजी क्षेत्रको मत छ नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले वर्तमान सरकारले उद्योग व्यवसायहरूको मनोबल उच्च बनाउने निर्णय गरे तत्काल अर्थतन्त्र लयमा आउने दावी गर्नुभएको छ पछिल्लो समय उद्योगिक व्यवसायहरूको मनोबल कमजोर भएकाले उद्योग व्यवसायमा संकुचन आएको भन्दै अध्यक्ष अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायहरूको मनोबल उच्च बनाउने गरी निर्णय गर्नुपर्ने बताउनु भएको हो उद्योगी व्यवसायीर को सेंटिमेंट्स इंप्रूव होने खाले तो तो हमीर एक पल्ट पॉजिटिव वे में गई हाल जून तरीका एकदम स्वाट नेगेटिव तरीका गए मतलब तेरी तरीका हमें पॉजिटिव तेरा तेरा पनी गई हाल मनोबल एकदम आवश्यक हो मनोबल ठीक करने अब हमीर को रिक्वेस्ट है कि भाई दुई प्रतिशत जी ब्याज घटाई द hmm. मतलब ब्याज घटने वातावरण मिलाई मिलाइिन्न कई पॉजिटिव मतलब तरलता कई पॉजिटिव स्टेप लीद हमीर को एलसी मार्जिन मर्जिन अलग कुछ प्रोडक्ट में पचास छ प्रोडक्ट में सदा कर फिर क्रमश क्रमश हिड़ी नर्मल में लाई कदम अगर हमीर को सरकार आईदिने हामीहरूको मान्छेहरूको सेन्टिमेन्ट्स पोजिटिभ भइहाल्छ अध्यक्ष अग्रवालले शेयर बजार घर जग्गा कारोबार गिरावटको का कारण सबै क्षेत्रको मागमा सङ्कुचन आएको बताउनु भयो अवश्य अर्थ र व्यापारको आजको लागि समय सकिएको छ अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ त्यति चाहिँ आज्ञा दिनुहोस् नमस्कार